जनताबाट टेस्टेड हुन चाहन्छु म। त्यसको लागि पनि तपाईँ उम्मेदवारीको दाबी गर्दै म उम्मेदवारीको दाबी हो। मैले साँच्चै निर्वाचनमा मलाई पार्टीले टिकट दियो भने साँच्चै कञ्चनको विकासको बारेमा, यहाँको हरेक सवालको बारेमा, यहाँको समस्याको बारेमा मैले गहिरो गरी जानेर फेरि विदेशका मान्छेहरूको चाहिँ तिनी मान्छेहरूको सोचाइ के हुँदो रहेछ भने यस्ता ताल तलैयाहरू कुनामा जहाँ जङ्गलको आड छ तिनीहरूमा चाहिँ रात बिताउन चाहन्छन्। उनीहरू शान्त चराचुरुङ्गीहरू कराएको सुनेर उनीहरू सुत्न चाहन्छन्। चाहिँ हाम्रो पार्टीको लक्ष्य भनेको चाहिँ हामी समाजवाद उन्मुख छौँ। हरेक व्यक्तिको आय हुनुपर्छ, हरेक मान्छे चाहिँ रोजगारीमा संलग्न हुनुपर्छ, हरेक मान्छे स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ, राज्यले घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्छ भनेको छ। हामी त्यो लक्ष्यमा पुग्न चाहन्छौँ। नेपाली जनतालाई हामीले समृद्ध गर्न चाहन्छौँ। अहिले गठबन्धन गरेर जुन आइराख्नु भएको छ, हामीसँग एक्सरसाइज गर्न विकास गर्ने पार्टीलाई भोट दिने हो कि विनाश गर्ने, अवरोध गर्ने विकासकारीलाई दिने हो कि विनाशकारीलाई दिने हो, विकासको अवरोधीहरूलाई दिने हो? विकास रोक्नका लागि भोट दिनुहुन्छ भने गठबन्धनलाई दिनुहोस्। विकास र समृद्धि गर्ने हाम्रो मुलुकको चाहना, हाम्रा छोरा नातिको, हाम्रो भविष्य लाखौँ करोडौँ चाहिने अब आउने सन्ततिहरूको लागि भविष्य गराउने हो भने नेकपा एमालेलाई दिनुहोस्। यस्ता खालका विलम्ब गर्ने ठेकेदारहरूलाई तुरुन्त कारबाहीको विषय बनाएर कामलाई अगाडि बढाउनुपर्छ। यो नियम नभएर हो कि नीति नियम नभएर हो कि यो कर्मचारीको ब्युरोक्रेसीले सबैभन्दा चाहिँ सरकारलाई असफल पार्ने, सरकारलाई राम्रोसँग काम गर्न नदिने यी प्रविधिहरू पनि छन् नेपालमा। यसलाई चेन्ज गर्नका लागि हामी जस्ता जनप्रतिनिधिहरू भएर हामी जस्ताले त्यो भिजनलाई अगाडि सार्यौँ भने पक्कै पनि सम्भव छ। हामी गाउँबाट सुरु गर्छौँ भने यस्ता दलालहरू तपाईँको चाहिने भित्रियो भने तपाईँको चाहिने यस्ता ठेकेदारहरू, दलाल ठेकेदारहरूबाट यिनलाई ठेगान लगाउनका लागि हामी पनि कम्मर कसेर अगाडि बढ्छौँ। त्यो सबै पुरा हुँदैन। जति काम उहाँहरूले यो 5 वर्षमा गर्नुभएको छ, अत्यन्त राम्रो काम गर्नुभएको छ। अब जति काम गर्न बाँकी छ त्यो अब मलाई एकचोटि चान्स साथीहरूले चाहिँ मलाई दिएर म पनि अगाडि आएर एकचोटि पार्टीको मात्र काम होइन, अब हामीले जनताको काममा आफू प्रतिनिधि भएर गर्दाखेरि कतिको मैले काम गर्न सक्छु त। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल को टिभी कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला। नमस्कार, आज हामी कञ्चन खबरको यो विशेष कुराकानीमा छौँ र कञ्चन खबरको युट्युब च्यानल को टिभी कञ्चन खबरमा रहेर आज हामीले स्थानीय तहको चुनावको सेरोफेरोमा रहेर हामी आज कुराकानी गर्नेछौँ। विभिन्न राजनीतिक दलहरूले उम्मेदवारी चयनको क्रममा छलफल र बहस भइरहेको छ। हामी आज यसै विषयमा रहेर नेकपा एमाले कञ्चन गाउँ कमिटीका पूर्व अध्यक्ष तथा अहिले कञ्चन गाउँ कमिटीको इन्चार्ज समेत रहनुभएका नेकपा एमाले जिल्ला कमिटीका सदस्य भरतमणि सापकोटाज्यूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। नेकपा एमाले भित्रका थुप्रै आकाङ्क्षी उम्मेदवारहरूको बीचमा उहाँको पनि एउटा गाउँपालिका अध्यक्ष हाँक्ने मेरो पनि चाहना छ भनेर उहाँको सन्दर्भमा आज हामीले त्यो विषय र कञ्चन गाउँपालिकामा नेकपा एमालेको अवस्था अब चुनावमा कसरी जान्छ र कसरी नेकपा एमालेको जितलाई सुनिश्चित गर्छ भन्ने विषयमा पनि आज हामी छलफल गर्नेछौँ। यसै गरिकन नेकपा एमाले कञ्चन गाउँ कमिटीको इन्चार्ज भएर कञ्चन गाउँ कमिटीलाई अझ व्यवस्थित रूपमा चाहिँ लैजानुपर्ने अवस्थामा उहाँ आफै उम्मेदवारीको दाबी गर्दै आउनुभएको छ र अन्तिममा पुगिसकेको छ। यस्तो अवस्थामा अब कसरी जानुहुन्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। यस कञ्चन खबरको यो विशेष कुराकानीमा नेकपा एमाले कञ्चन गाउँ कमिटीका इन्चार्ज, जिल्ला कमिटी सदस्य समेत रहनुभएका भरतमणि सापकोटाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार। नमस्कार। भर्खरै अधिवेशन सकिएछ। हजुर। एक किसिमले भन्यो भने नेकपा एमालेमा एउटा नयाँ रगतहरू सल्बलाइरहेको छ, रिफ्रेस भइरहेको छ होइन, सुतिरहेको एमालेलाई बिउताइरहेको छ। यही समयमा स्थानीय तहको चुनाव आयो। हजुर। के छ संक्षिप्त यस विषयबाट कुरा सुरुवात गरौँ न। खास गरी हाम्रो जिल्लाको निर्वाचन अब यो हाम्रो अधिवेशनपछि अहिले हामी यो निर्वाचनको सङ्घारमा उभिएका छौँ।
मुलुक स्थानीय तहको निर्वाचनको सङ्घारमा गएको छ। हामी पनि त्यो निर्वाचनबाट अगाडि एक कदम अगाडि बढेका छौँ। अब हामी यो निर्वाचनलाई कसरी निर्वाचनमा जाने, कस्तो तरिकाले जाने, नेकपा एमालेको पक्षमा अहिले जुन लहर देखिएको छ, नेकपा एमालेलाई कमजोर बनाउने शक्तिहरूको आकलन पनि हामीले गरेका छौँ हैन। नेकपा एमालेलाई अगाडि बढाउनका लागि नेकपा एमालेका कार्यक्रमहरू जनतामा लएर जानका लागि हामी एकदमै सक्रिय रूपमा लागेका छौँ। अब यो निर्वाचनमा हामी स्थानीय तहदेखि नै, वडादेखि नै, हामी वडा सदस्यदेखि वडा अध्यक्ष, गाउँपालिका, नगरपालिका सबैमा नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ, नेकपा एमालेलाई जिताउनुपर्छ भनेर हाम्रो सङ्गठन लागेको छ। कञ्चनको इन्चार्जको हैसियतले मैले भन्न चाहन्छु, हामी कञ्चनमा अग्रस्थानमा रहेका छौँ र अहिले पनि म दाबी गर्छु नेकपा एमालेका कामहरू, नेकपा एमालेको क्रियाकलापहरू देखेर जनताले नेकपा एमालेप्रति विश्वास जुन ढङ्गले गरिराख्नु भएको छ, जो अहिले पनि देखिन्छ, नेकपा एमाले अग्रपन्थीमा पक्कै अब आउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ। अहिले विशेष गरिकन नेकपा एमालेको लहर तल्लो तहदेखि केन्द्रसम्म एक किसिमले सकारात्मक मतदाताहरूको, आम जनताहरूको नेकपा एमालेप्रतिको जुन विश्वास जुन बढिरहेको छ, त्यसलाई जीवित गराउनको निम्ति पनि अहिले कञ्चन गाउँपालिकामा फेरि नेकपा एमालेले जित्नुपर्छ हैन? तपाईको कन्सेप्ट त्यही हैन? कार्यकर्ता केका लागि कार्यकर्ता बनियो। मैले धेरै लामो समयसम्म यो पार्टीमा रहेर काम गर्दै आएँ। म सानो बच्चा नै थिएँ। 2038 सालदेखि मलाई जब दाजुहरूले चाहिँ नेकपा, त्यति बेला चाहिँ मालेको भातृ सङ्गठन अन्रासोबी 5औं थियो, मैले सानै मतलब चाहिँ 8 क्लासमा पढ्दाखेरि नै सोभियु निर्वाचनमा म चाहिँ भाग लिएर सदस्यको रूपमा चाहिँ त्यति बेला पनि मलाई चाहिँ साथीहरूले चाहिँ अगाडि सार्नु भएको थियो र मैले सदस्यमा म चाहिँ अन्रासोबीको तर्फबाट निर्वाचन लड्नुपर्छ भनेर अगाडि बढेको हुँ। त्यसपछि आएर मैले गाउँमा साथीहरूसँग आएर भेट भइसकेपछि पनि यहाँ सबै साथीहरू नेकपा एमालेका, त्यति बेला माले थियो, त्यसपछि नेकपा एमाले भयो, त्यति बेला पनि यहाँका कञ्चनका साथीहरूसँग सबैसँग समन्वय भयो। त्यसपछि म चाहिँ सबै साथीहरूको सहकार्यमा लागेँ र मेरो कार्यशीलता देखेर साथीहरूले मलाई तैँले वडा अध्यक्षको निर्वाचनमा त लाग्नुपर्छ भनेर मलाई चाहिँ 2054 को निर्वाचन मलाई लडाउनु भयो। 49 मा पनि मेरो कुरा आएको हो, तर मलाई 54 मा चाहिँ म सानै उमेर थियो। त्यसो भएर म चाहिँ अब मैले पढ्दैछु, म जान्न भने। त्यसपछि म चाहिँ 2054 को चाहिँ निर्वाचनमा म वडा अध्यक्षको रूपमा अत्यधिक मतका साथ म चाहिँ विजय भएँ। त्यसपछि मलाई झन् समाजमा अग्रस्थानमा उत्साह जाग्यो। मैले निरन्तर रूपमा सधैँभरि पार्टीको काममा लागेको हुनाले र यसको मूल्याङ्कनको आधारमा पनि योभन्दा पहिलाको निर्वाचनमा पनि मैले साथीहरूलाई चाहिँ बनाउनुपर्छ, म चाहिँ पार्टी हाँक्नुपर्छ, मैले पार्टीलाई अगाडि बढाएँ भने, पार्टीले जित्यो भने मात्रै मेरो मूल्याङ्कन हुन्छ भन्ने कुरा गरेर मैले अगाडि सारेँ हाम्रा साथीहरूलाई। मैले सबै साथीहरूलाई कमसेकम 95-96% चाहिने निर्वाचनमा मैले सफल गराउनका लागि मैले मात्रै भन्दिनँ, हाम्रा सङ्गठनका सबै साथीहरू लागेर हामीले निर्वाचन पनि जितायौँ। र अहिले आएर फेरि मलाई कार्यकर्ता भइसकेपछि मैले अब मैले कञ्चनको मुहार साथीहरूले धेरै काम गर्नु भएको छ, धेरै अधुरा कामहरू पनि छन्। विकास निर्माणको कामदेखि लिएर जनताको कामहरू चाहिँ अधुरै रहन्छन्, त्यो सबै पुरा हुँदैन। जति काम उहाँहरूले यो 5 वर्षमा गर्नुभएको छ, अत्यन्त राम्रो काम गर्नुभएको छ। अब जति काम गर्न बाँकी छ त्यो अब मलाई एकचोटि चान्स साथीहरूले चाहिँ मलाई दिएर म पनि अगाडि आएर एकचोटि पार्टीको मात्र काम होइन, अब हामीले जनताको काममा आफू प्रतिनिधि भएर गर्दाखेरि कतिको मैले काम गर्न सक्छु त भन्ने खालको मूल्याङ्कन, मलाई अग्नि परीक्षा गर्न जनताबाट टेस्टेड हुन चाहन्छु। म त्यसको लागि पनि तपाईँ उम्मेदवारीको दाबी गर्नु? म उम्मेदवारीको दाबी हो। मैले साँच्चै निर्वाचनमा मलाई पार्टीले टिकट दियो भने साँच्चै कञ्चनको विकासको बारेमा, यहाँको हरेक सवालको बारेमा, यहाँको समस्याको बारेमा मैले गहिरो गरी जानेर फेरि 5 वर्ष भइसकेपछि ओहो भरत जस्तो अध्यक्ष फेरि पनि हामीले
अब यस्तै अध्यक्ष देख्न पाऊँ, यस्तै क्रियाशील मान्छे समाजमा स्थापित भयो भने सधैँ मेरो हुनुपर्छ मैले भन्दिनँ। अब चाहिँ एकचोटि टेस्टेड भइसकेपछि यस्तै कामहरू गएर अरू मान्छेहरूले पनि गरिदिए भने, अरू मान्छेहरूले पनि त्यस्तै काम गर्नुभयो भने पक्कै यो कञ्चनको विकासको, यो देशकै रूपमा चाहिँ देखिने गरी देशभरिबाटै कमसेकम कञ्चनको यस्तो कञ्चनमा विकास भएको छ भन्ने खालको चाहिँ पिछडिएको कञ्चन हुनाले यसलाई एउटा शहरी कञ्चनको रूपमा देखाउनका लागि मैले इच्छा जाहेर गरेको छु। यही हो जगदलजी। हुन त जनप्रतिनिधि यो 2054 सालको स्थानीय तहको चुनावमा तपाईँ साबिक रुद्रपुर गाविस वडा नम्बर 8 को निर्वाचित अध्यक्ष हुनुभयो। त्यतिखेर युवा हुनुहुन्थ्यो हैन? युवा वडा अध्यक्ष हुँदाखेरि जुन तपाईँले परिकल्पना गर्नुभएको थियो त्यतिखेरको जुन स्थानीय तह र अहिलेको स्थानीय तहमा काम गर्न कतिको सहजता हुन्छ अथवा के छ फरक? अब कसरी जानुपर्छ तपाईँको एउटा भिजन होला? मैले त्यति बेला 2054 सालमा चाहिँ वडा अध्यक्ष हुँदाखेरि त्यति बेलाको बजेटको कुरा, त्यति बेलाको समय र परिस्थितिको कुरा, अत्यन्त न्यून बजेट थियो। त्यति बेला 2051 सालमा नेकपा एमालेको सरकारले 3 लाख बजेट चाहिँ पठाउँथ्यो र हामी हुँदाखेरि त्यस्तै 10 लाख 12 लाख रुपियाँ पैसा जम्मी आउँथ्यो। तैपनि हामीले त्यति बेला के भयो भने धुले र हिलो मात्रै बाटाहरू हुन्थे। त्यसपछि हामीले वार्ड नम्बर 8 साबिकको वार्ड नम्बर 8 बाट मैले निर्वाचन जित्दाखेरि हामीले 30,000 50,000 धेरैमा 70,000 सम्म र लास्ट वर्षमा मैले 90,000 सम्म मात्रै ओडामा लगेको थिएँ। त्यो 90,000 लाँदा मैले 20,000 त्यो चाहिँ बजेट यहाँबाटको 20,000 बजेटले 1 लाख रुपियाँ जनताबाट उठाएर त्यो 20,000 जोड्दा 1,20,000 हुन्थ्यो। त्यति बेला माटो र हिलोको बाटो थियो, सडक थियो। त्यो बेलामा त्यो बाटोमा गिट्टी बिछाउँदाखेरि मलाई पिच गराए भन्दा बढी गर्व लाग्थ्यो। यति पैसा आए पनि सबैले भएर यो ग्राभलिङ गऱ्यौँ भने राम्रोसँग बाटोमा हिँड्न पाउँछौँ। पछि सरकारले बजेट थप्छ, त्यसो भएर हामी चाहिँ यसरी हामी जाउँ भन्दा सबै जनताले हाम्रो कुरा मानेर जानुभयो। त्यसपछि चाहिँ हामीले त्यो ग्राभलिङ गर्न अलिअलि ग्राभलिङ गरेर बाटो बनाउँदाखेरि ठुलो गर्व लाग्थ्यो। तर अहिले कञ्चनमा चाहिँ जब स्थानीय तह भइसकेपछि यो गणतन्त्र पछिको पहिलो निर्वाचनपछि अहिले जुन बजेट आएको छ यो अत्यन्तै महत्त्वपूर्ण बजेट आएको छ। यसलाई सदुपयोग गरेर लैजाने हो भने अहिले देख्नुहोस् हिजोको कञ्चन र आजको कञ्चन हेर्नुहोस् भनेका छौँ हामीले। यहाँ नेकपा एमाले जित्दै आएको छ र हामीले हाम्रो वर्चस्वका साथ जनताले जिताउँदै आउनु भएको छ। मैले जनताहरूलाई धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फदेखि र व्यक्तिगत तर्फदेखि पनि। के छ भने हामीले जनतामा विश्वास गरेका छौँ। कञ्चनमा हरिया बहुमुखी क्याम्पस स्थापना गर्न पनि तपाईँले योगदान गर्नुभयो। हजुर, त्यसको मूल्याङ्कन पनि अब तपाईँलाई यो चुनावले पक्कै पनि गर्नेछ हैन? एकदमै राम्रो एउटा कुरा निकाल्नु भयो तपाईँले। मलाई के लाग्थ्यो भने हरेक समाजमा व्यक्ति फरक हुन्छ, एकदमै व्यक्तिको सपना फरक हुन्छ। व्यक्तिको सपनाबाट समूहले त्यो कुरा थाहा पाइसकेपछि समूहले त्यो कुरालाई चाहिँ मनन गर्यो भने, समाजले त्यो कुरालाई मनन गर्यो भने चाहिँ समाज रूपान्तरण हुन्छ। हामीले हरेक संस्था रूपान्तरण गर्न सक्छौँ, देश रूपान्तरण गर्न सक्छौँ। त्यस्तै जस्तो मलाई के लाग्यो भने चाहिँ म सानो एउटा स्कुलको मलाखान देवीको अध्यक्ष थिएँ। म त्यति बेला वडा अध्यक्ष भइसकेका थिएँ। त्यसपछि हरैयामा मलाई पार्टीका साथीहरूले चाहिँ त चाहिँ अध्यक्ष बन्नुपर्छ भनेर कुरा निकाल्नु। हरैया माध्यमिक विद्यालय, माध्यमिक उच्च माविमा व्यवस्थापन समितिको अध्यक्ष। त्यसपछि त्यहाँ गइसकेपछि साथीहरूले चाहिँ त्यहाँ अलिक प्रतिस्पर्धा थियो। त्यसपछि चाहिँ मलाई सबै पार्टीका साथीहरूले चाहिँ मलाई एकचोटि अवसर दिनुहोस्, म चाहिँ नि यो स्कुलमा आइसकेपछि धेरै शिक्षा क्षेत्रमा अहिलेको स्रोतले अहिलेको परिस्थितिमा पनि धेरै कुरा परिवर्तन गर्न सकिन्छ, शिक्षालाई अगाडि बढाउन सकिन्छ भनेर मैले त्यो स्कुलमा अध्यक्ष म भइसकेपछि मैले भने सबै साथीहरूले मलाई बनाउनु भयो। म निर्वाचित भइसकेपछि म भित्र पस्दाखेरि गेट बाहिर पार्टीका कुरा गर्नुहोस्, गेट बाहिर दलका कुरा गर्नुहोस्, तर तपाईँ विद्यालय प्रवेश भइसकेपछि शिक्षाका कुरा गर्नुहोस्। अब मैले यो विद्यालयको सहयोगमा खास गरी हरैया बहुमुखी क्याम्पसले जन्माएको
क्याम्पस हो भन्छु मैले। त्यति बेला म अध्यक्ष हुँदाखेरि मैले यो क्याम्पस बनाउनु पर्छ, अब कुम्लो बोकेर यहाँबाट बुटबल, पोखरा, काठमाडौँ जाने, नारायणघाट जाने विद्यार्थीहरू, भैरवा जाने विद्यार्थीहरूलाई अब हामीले यही शिक्षा दिनुपर्छ, अब यही विकास गर्नुपर्छ, यही हामीले क्याम्पस बनाउन सक्छौँ, हामी सबै मिल्यौँ भने सक्छौँ भनेर जुन ढङ्गले मैले सबै साथीहरूलाई, त्यहाँका सबै अभिभावकहरूलाई जम्मा गरेँ। सबै अभिभावकहरू आउनुभयो। त्यसपछि सबैले मेरा कुराहरू, हाम्रा कुरा, हाम्रो त्यो टिमकै कुरा त्यति बेला व्यवस्थापन समितिमा अत्यन्त सहयोग गर्ने साथीहरू हुनुहुन्छ। मैले धन्यवाद भन्न चाहन्छु धेरै साथीहरूलाई। त्यसपछि एउटा त्यो पूर्वाधार समिति मेरो संयोजकत्वमा गठन भइसकेपछि कञ्चनका त्यति बेला रुद्रपुर थियो, त्यति बेला रुद्रपुरको त्यति बेला साँडी गाविस थियो, त्यति बेला चाहिँ अब जोगडा गाविस थियो, त्यसपछि सूर्यपुरा गाविस थियो, थुप्रै गजेडी गाविस थियो। हरेक विद्यालयका वार्षिक उत्सवहरूमा गएर हरैयामा क्याम्पस बनाऊ है साथीहरू, एउटा क्याम्पस हामीलाई चाहिन्छ। धेरै हाम्रा छोराछोरीहरूले दुःख पाए, धेरै टाढा पढाउनु पर्ने स्रोत छैन, पढ्नुपर्छ भनेर चाहिँ हिम्मत बोकेका हाम्रा छोराछोरीहरूले चाहिँ दुःख पाउने भए, पढ्न नपाउने भए, बिचैमा चाहिँ पढाइ छोडेर विदेशिनु पर्ने भयो, अर्काको हलो जोत्नु पर्ने भयो, समस्या भयो। त्यसो भएर हामीले सबैले धेरै थोरै गरेर हामीले क्याम्पस बनाऊ। अब त्यो सपना चाहिँ जुन मेरो सपना हो त्यो पुरा भएको छ। के लाग्छ भने यो मैले मनमा चाहिँ आनन्द शुद्ध पनि आनन्द सहयोग त सबैले चाहिँ गर्नुभएको, तर मैले चाहिँ यो क्याम्पस मेरो संयोजकत्वमा मैले चाहिँ सबै साथीहरूलाई कन्भिन्स गरेँ, मेरो सपना साकार भयो भने मलाई के लाग्थ्यो भने मेरा छोराछोरी, मेरा परिवार, मेरा दाजुभाइ दिदीबहिनीहरू सबै आएर यहाँ नाचेका छन्, सबै गाएका छन् जस्तो लाग्ने, मलाई त्यस्तो गर्व लाग्छ। आफू छेन सर नयाँ फरक भिजन चाहिँ ल्याएर आफ्नो अस्तित्वलाई यो चाहिँ भरतमणिले गरेको है भन्ने एउटा कालखण्ड बनाउनको निम्ति तपाईँ त्यस्तो खालको सोच भएको पक्कै पनि कसरी चाहिँ लैजानुहुन्छ तपाईँको उम्मेदवारी दिँदैको दावेदारी हुँदाको अवस्था? पक्कै पनि के छ भने शिक्षा क्षेत्रमा र कञ्चनको यो ठाउँमा शिक्षा क्षेत्रमा शिक्षा नभइकन जस्तै यहाँ त कृषिको आवश्यकता छ हैन, यहाँ कम्प्युटर इन्जिनियरको आवश्यकता छ, साइन्स पनि यहाँ व्यवस्थित भइसकेको छैन, लुम्बिनी ज्ञान निकेतनमा त छ, त्यसलाई अझै व्यवस्थित गराउन आवश्यक छ। प्राविधिक विषय जस्तो प्राविधिक विषयहरू अहिलेको वैज्ञानिक युगमा चाहिँ अब हरेक क्षेत्रका प्राविधिक विषयहरूलाई भित्र्याउने कुरा र शिक्षा जगतमा स्वास्थ्यका कुरा, हरेक स्कुलमा चाहिँ एउटा स्टाफ नर्स हुने कुरा त्यो पनि भनेको छ। एउटा स्वास्थ्यको लागि अब हरेक क्षेत्रमा, कृषिको लागि हरेक क्षेत्रमा, हरेक स्कुलहरूमा जस्तो प्राविधिक लाइन भयो, पशुको क्षेत्रमा चाहिँ एउटा हैन, त्यस्तै गरी हरेक क्षेत्रका चाहिँ प्राविधिकहरू हरेक विद्यालयहरूमा हामीले एक जनाको व्यवस्था गरेर लाग्यौँ भने अब यहाँको विकास र समृद्धिका लागि भन्ने हो भने वास्तवमा हरेक मान्छेका हरेक व्यक्तिका सोचाइबाट हामीले धेरै कुराहरू पनि सिक्नुपर्ने हुन्छ। अब त्यहीका शिक्षा जगतका व्यक्तिहरूलाई राखेर, बुद्धिजीवी साथीहरूलाई राखेर, शिक्षक साथीहरूलाई हामीले राखेर के गर्नुपर्दछ त यहाँका विज्ञ मान्छेहरूलाई राखेर हाम्रो मात्रै दिमाग नपुग्न सक्ला, हाम्रो मात्रै त्यो चाहिँ जगतमा चाहिँ शिक्षा जगतमा नपुग्न सक्ला, शिक्षाविदहरू यहाँका थुप्रै एउटा विशेषज्ञहरूको एउटा टोली हामीले बनाउँछौँ। तपाईले देखिरहेको जुन भिजन हो, तपाईले देखिरहेको कञ्चनलाई तपाईले यसरी लैजानुपर्छ भन्ने कुरामा एउटा चाहिँ जस्तै कञ्चन एउटा पर्यटन प्रवर्धनको पनि राम्रो एउटा क्षेत्र हो, एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने मलाई लागेको छ कि कञ्चनमा यो आन्तरिक पर्यटन अथवा बाह्य पर्यटन प्रवर्धन गर्नको निम्ति पनि हामीले सकिने ठाउँहरू छन्। तपाईले के देख्नु भएको छ अबको घोषणापत्रमा तपाईको के हुँदैछ यो बारेमा ध्यान छ कि छैन? अत्यन्तै जनताको प्रमुख विषय कुरा हो चाहिँ यो। हामीले लुम्बिनी नजिक छ, हाम्रो कञ्चन लुम्बिनी भन्दा त्यही 17-18 किलोमिटर त्यहाँभन्दा फरक छैन। तर के हो त भन्दा लुम्बिनीलाई हामीले कञ्चनसँग जोड्ने कुरा, पर्यटनसँग जोड्ने कुरा चाहिँ यो सबैभन्दा ठुलो उपलब्धिको कुरा हुन्छ हाम्रो कञ्चनमा। हामीलाई यसलाई अत्यन्तै मैले गहिरो गरी ढङ्गले यो कसरी यहाँ चाहिँ यो लुम्बिनीसँग जोड्न सकिन्छ त भन्ने कुरा गहिरो ढङ्गले जाने कुरा धेरै साथीहरूसँग पनि सल्लाह गरेको छु। यहाँको हामीसँग सामुदायिक वनहरू छ, हामीसँग चाहिँ सामुदायिक वनबाट नै हामीले पर्यटन गर्न सकिन्छ। हाम्रो चाहिने गजेडीमा पनि दानापुर ताल छ,
अब समयमा सामुदायिक वनभित्र हाम्रो यत्रो चाहिने दानापुर ताल छ हैन के छ भने त्यहाँको विकासमा अहिले धेरै तीव्रता अहिलेको गाउँ एकदमै राम्रो गाउँपालिकाले चाहिँ गरेको छ र त्यसमा चाहिँ प्रदेशको हैन भूमिश्वर ढकालले त्यति बजेट हाल्नु भएको छ, खिमलाल भट्टराईले त्यतिकै बजेट हाल्नु भएको छ, गाउँपालिकाले त्यतिकै बजेट खर्च गरेको छ र धेरै त्यहाँ चाहिँ पर्यटकहरू भित्राउने काममा चाहिँ अत्यन्तै लागेको छ र त्यतिले मात्रै हामीलाई पुग्दैन। अब त हामीले लुम्बिनीमा आएर पर्यटकहरू टाढा टाढाबाट आउँछन्, धेरै तपाईको देशहरूबाट लुम्बिनीमा पर्यटक आउँछन्, तिनीहरूलाई अब कसरी कञ्चनमा भित्राउने त भन्ने धेरै साथीहरूले भन्नुभएको छ। अब हामीले चाहिँ सामुदायिकसँग कञ्चन गाउँपालिका र सामुदायिक वनको एउटा संयोजकत्वमा चाहिँ समन्वयमा हामीले बजेट बनाउनु पर्छ, त्यसपछि त्यो त्यहाँ आएर बस्ने वातावरण बनाउनु पर्यो, त्यहाँ गएर होमस्टेहरू बनाउनु पर्यो, त्यो सामुदायिक वनभित्र के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ त्यो कानुनले हामीलाई कति दिन्छ हैन, त्यो कानुनले हामीलाई कति दिन्छ त्यो कुरामा पनि हामीले ख्याल राख्नुपर्छ। हामीले यो सामुदायिकसँग जोडेपछि यहाँ होमस्टेहरू बनाउन सकिन्छ। धेरै साथीहरूले भन्नुभएको छ अब त्यहाँ 5 स्टार होटल चाहिन्छ। के छ भने पर्यटकहरूले कस्तो खोज्दो रहेछ भने तपाईको चाहिँ हरियाली खोज्दो रहेछ, त्यतातिर हरियाली छैन, लुम्बिनीमा हरियाली छैन, यहाँ एयरपोर्टमा मान्छेहरू स्वच्छ वातावरण सहितको 5 स्टार होटल अहिले एयरपोर्ट बनेको छ, एयरपोर्टको अगाडि जहाज कराउँछ, मान्छे बस्न चाहँदैन। त्यसो भएर विदेशीहरूले शान्त चाहन्छ, किनभने तर विदेशका मान्छेहरूको चाहिँ तिनी मान्छेहरूको सोचाइ के हुँदो रहेछ भने यस्ता ताल तलैयाहरू कुनामा जहाँ जङ्गलको आड छ तिनीहरूमा चाहिँ रात बिताउन चाहन्छन्, उनीहरू शान्त चराचुरुङ्गीहरू कराएको सुनेर उनीहरू सुत्न चाहन्छन्। हामी 2-3 वटा 5 स्टार होटल कञ्चनमा बनाउँछौँ, सिधै तपाईको चाहिँ एयरपोर्टमा आएका मान्छेहरू आनन्दको सुताइपछि लुम्बिनी दर्शनपछि गएर कञ्चनमा चाहिँ बस्ने वातावरण चाहिँ भनेको तपाईले भनेर भन्नुभएको छ र मैले उहाँहरूसँग कुरा गरेको छु। हामी 5 स्टार होटल बनाउन चाहन्छौँ, लुम्बिनीका सारा पर्यटकहरूलाई कञ्चनमा भित्राउन चाहन्छौँ, यसको शहरीकरण गर्न चाहन्छौँ र यहाँका खेतीपातीदेखि लिएर हरेक सवालमा यसको विकासको कुरा, यसका हरेक तपाईको चाहिँ वैज्ञानिक कृषि गर्ने कुरा, समूहमा मिलेर चाहिने खेती गर्ने कुरा र पर्यटनसँग चाहिँ जोडेर जनताहरूले पर्यटनबाट चाहिँ फाइदा लिने कुरा, यसमा अत्यन्तै चनाखो ढङ्गले तपाईको घोषणापत्रमा उम्मेदवारको घोषणापत्रमा ती कुराहरू हामी उल्लेखित गर्छौँ। भोलि गएर चाहिँ तपाईको चाहिँ अलिकति सिँचाइ कसरी गर्ने, यसलाई सतै सिँचाइ कसरी गर्ने, कञ्चन बाँधेर हुन्छ कि कोठी बाँधेर हुन्छ कि यसलाई सतै, अब त्यो काम त गऱ्यौँ, त्यो हाम्रो गाउँपालिकाले त्यति काम गर्न सक्षम भयो, यसको लागि मैले धन्यवाद दिन चाहन्छु। के छ भने कोही मान्छे सिँचाइ गर्न पाइन भनेको छैन, अहिले धेरै मान्छे खुसी छ, धेरै मान्छे ट्युबवेल गाडेर धेरै मान्छेहरूले खेती गरेको छ। अहिले हिउँदमा देख्नुहुन्छ धेरै मान्छेले मकै लगाएको छ, तरकारी लगाएको छ, अरू लगाएको छ, तर त्यतिले मात्रै पुगेन। हामीले सतै सिँचाइबाट पनि यहाँको खेती प्रणालीमा चाहिँ विकास गर्ने कुरा त्यो एउटा पाटो छ, कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी एकदम गहिरो ढङ्गले लाग्नुपर्छ। अब यसलाई सतै सिँचाइको लागि हामीले कहीँ ठुला हाम्रो कञ्चन छ, कञ्चनबाट पनि बाँध बानेर हामीले यसमा सिँचाइ गर्न सकिन्छ कि कोठी बाँध बानेर गर्न सकिन्छ कि त्यसको लागि पनि अलिकति सोचेर हामी अगाडि लाने कुरा, त्यो एउटा कुरा छ हामीसँग, त्यो भिजन छ र हामीले त्यो काम त गर्छौँ नै। अर्को कुरा यहाँको खेती किन भएन भन्ने कुरा जुन गर्नुभएको छ, सिँचाइ मात्रै गरेर भएन, किन खेती राम्रोसँग हुन सकेन भन्ने कुरा छ। यसमा के छ भने प्राविधिकहरू र यो खेती प्रणालीलाई हामीले अलिकति परिवर्तन गर्नुपर्छ। पुरातन तरिकाले चाहिँ जुन खेती हुँदै गइराखेको छ त्योबाट चाहिँ सम्भव छैन। अब आधुनिक कृषि प्रणालीलाई कसरी लागू गर्ने त? यो खेती किन भएन, यो खेती के कारणले यहाँ किरा लागेको छ? यो वर्षौं हामीले खेती गर्छौं, मकै अहिले देख्नुहुन्छ हरेक मकै मरेर तपाईको चाहिँ अब त्यहाँ किरा लागेको छ, फङ्गल लागेको छ, तपाईको चाहिँ त्यो ढुसी लागेको छ, त्यसपछि गभारो लागेको छ हैन। अब त्यो एउटा अमेरिकी फौजी किरा लागेको छ, यो किन लाग्छ त? अब यो के गर्दा यस्तो खालको लाग्दैन भन्ने खालको चाहिँ विशेषज्ञहरूबाट यो पत्ता लगाएर अब वैज्ञानिक तरिकाले हामीले खेती प्रणाली गर्ने, समूहमा गर्ने। अब तपाई संगठनमा लाग्दाखेरि हजुर गरी खाने र गराएर खानेका बीचको विभेदलाई अन्त्य गर्नको निम्ति म संगठनमा लागे। हजुर तपाई जुन संगठनमा लाग्दा जुन भावना तपाईसँग उत्प्रेरित थियो नि, हजुर त्यो अनुसार तपाईले अहिले त्यो देखिराख्नु भएको छ कि छैन? अब के देखिन्छ भने समाजमा धेरै कुराहरू रूपान्तरण भएका छन्। हामी के छ भने जुन तल्लो वर्ग जसले गरी खान सक्दैन, सधैँदेखि अर्काको काममा चाहिँ व्यस्त रहेको व्यक्तिहरू, सधैँ अर्काको भर पर्न पर्ने, अर्काकोमा गएर काम गरेर
जीवन चाहिने निर्वाह मात्रै हुने र आफ्नो खुट्टामा उभिन नसक्ने खालको परिपाटीमा अलिकति रूपान्तरण भएको छ। त्यो राज्यले सबभन्दा पिछडिएका वर्गहरूलाई सबैभन्दा चाहिँ आय स्रोत नभएका मान्छेहरूलाई जो गरिब छ त्यसलाई उत्थान गर्ने कुरामा पहिला त्यहाँबाट राज्यले सुरु गर्नु पर्यो। को छ त गरिबी? कञ्चनमा हामीले चाहिँ सबैभन्दा गरिबीहरूलाई उत्थान गर्ने कुरा के छ त भन्ने ढङ्गले हामीले त्यो कुरालाई निराकरण गर्दै लग्यौँ भने चाहिँ पक्कै पनि रूपान्तरण हुन्छ। तर राज्यहरू धेरै भए राज्यले चाहिँ हामी यो लक्ष्यमा पुरा गर्नुपर्छ, त्यो लक्ष्यमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ अहिले अलिकति सम्भव भएको छैन। तर चाहिँ हाम्रो पार्टीको लक्ष्य भनेको चाहिँ हामी समाजवाद उन्मुख छौँ। हरेक व्यक्तिको आय हुनुपर्छ, हरेक मान्छे चाहिँ रोजगारीमा संलग्न हुनुपर्छ, हरेक मान्छे स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ, राज्यले घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्छ भनेको छ। हामी त्यो लक्ष्यमा पुग्न चाहन्छौँ, नेपाली जनतालाई हामीले समृद्ध गर्न चाहन्छौँ, हामीले समाजवादमा लान चाहन्छौँ भनेको कुरा के हो त भन्दा यहाँ टेकेर हो। अब राजनीतिक क्रान्ति पुरा भएको छ, राजनीतिक क्रान्तिहरू पुरा भएको छ। अब लक्ष्य तपाईँले भने जस्तै गरी खाने र गरेर खाने वर्गको बिचमा जुन अन्तर्विरोध छ, अब आर्थिक क्रान्ति गरेर हामी त्यो ठाउँमा पुग्नका लागि हामी प्रयत्न गर्नुपर्छ र सबै कुराहरू भएको छैन। अहिलेसम्म आन्दोलनमै रह्यौँ र अबको चाहिँ क्रम भनेको चाहिँ हामी समाजवादमा उन्मुख छौँ र त्यो ठाउँमा जानका लागि केही परिवर्तन र आधारहरू हामीमा तयार भएका छन्। तयारी गर्नका लागि हामीले हाम्रो पार्टीले जित्नुपर्छ, नेकपा एमाले जित्नुपर्छ। अहिलेको विकास र समृद्धिसँग जनतासँग जनतालाई रोजगारीको ग्यारेन्टीसँग चाहिँ जोड्ने कुरा नेकपा एमालेमा सम्भव छ र म विश्वास गर्छु, मेरो पार्टीमा विश्वास गर्छु। हामीले हरेक मान्छेलाई रोजगारी, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता त हामीले अहिले उदाहरणीय रूपमा हो, त्यो आएको पनि छ। त्यसो भएर हरेक व्यक्तिलाई हामीले रोजगारीसँग जोड्ने कुरा, मान्छेलाई आत्मनिर्भर बनाउने कुरामा चाहिँ नेकपा एमाले प्रतिबद्ध छ र त्यो सिद्धान्त छ। जनताको बहुदलीय जनवाद भनेको हाम्रो पार्टीको सिद्धान्त छ। त्यो मार्गदर्शक सिद्धान्तमा हामी अडिग भएर गऱ्यौँ भने रूपान्तरण सम्भव छ र जनता आत्तिनु पर्दैन, त्यो कुरा चाहिँ सम्भव हुन्छ र गर्न सकिन्छ। को जुन मदन भण्डारी, जननेता मदन भण्डारीले जुन प्रतिपादन गरेको, जुन बहुदलीय जनवाद मार्फत समाजवादमा आउने कुराकानी गर्नुभयो होइन। जस्तै अहिले तपाईँले देखिराख्नु भएको छ जुन भौतिक रूपमा चाहिँ विकास भइरहेको छ होइन। समग्र हेर्दाखेरि हाम्रो घर अगाडि ग्राभेल छ, घर अगाडि पिच छ, बिजुली छ। हिजो जुन अवस्था थियो दर्दनाक, त्यो अवस्थाभन्दा धेरै माथि पुगिसकेका छौँ। त त्यतिखेरको मान्छे र अहिलेको हामी के मान्छेका बिचमा त तपाईँले के फरक पाउनु भएको छ? त्यतिखेर त हामी अलि राजनीतिक संस्कारमा थियौँ। अहिले तपाईँले जुन पार्टीमा प्रवेश गराउँदै हुनुहुन्छ, पार्टीका क्याडरहरू हुनुहुन्छ, के लाग्छ तपाईँको जुन राजनीतिक संस्कार र साथीहरूको राजनीतिक संस्कारमा त्यसले गर्दा त के समाजलाई अझै त्यो भौतिक विकास भएर मात्रै काम गर्छ र संस्कार भएन भने? अत्यन्तै सान्दर्भिक कुरा हो। हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ। यस्ता सञ्चारहरू, साधनहरू, मिडियाहरू केही थिएन हामीसँग चाहिँ, हामीले बुझ्न पाउँदैनथ्यौँ। तर रूपान्तरण सम्भव रहेछ भन्ने कुरा त यसले पनि केही पुष्टि गरेको छ। तपाईँलाई यही सुरु गरौँ। हिजो चाहिँ नेकपा एमालेको 3 वर्षे कार्यकालको सरकार तपाईँले देख्नु भएको छ। त्यो पहिला कति सरकारहरू बने, त्यो पहिला कति तपाईँको चाहिँ बजेटहरू बने, तर देशमा रूपान्तरण खै त? देश विकासको लागि तपाईँको चाहिँ जनताले प्रत्यक्ष रूपमा उपभोग गर्न पाएको कुरा खोइ त? त्यसो भएको कारणले चाहिँ हाम्रो 3 वर्षको सरकारको बजेटको र यो गाउँमा अहिले हरेक खालका विकास निर्माणका योजनाहरू ल हेर्नुहोस् तपाईँले, पूर्व पश्चिमका राजमार्गहरू हरेक ठाउँमा बनिरहेका छन्। रेल मार्ग बन्ने कुरा छ, तपाईँको सुरुङ मार्गहरू तपाईँले देख्नु भएको छ। ठुल्ठुला नदीहरूलाई डाइभर्सन गरेर सिँचाइ गर्ने कुरा तपाईँले देख्नु भएको छ। रेलका कुरा देख्नु भएको छ, रेल सम्भव छ। हामी रेल ल्याउने कुरा हामीले गरिरहेका छौँ होइन। अहिले पत्लै कता रेल चल्न सुरु गरेको छ होइन। जनकपुर रेलवे तपाईँको चाहिने बर्दिवासदेखि कताबाट चाहिँ रेल सुरु भएको छ, तपाईँले देख्नु भएको छ। त्यसो भएर रूपान्तरण सम्भव रहेछ। जस्तो कलकत्ता बन्दरगाहबाट हामीलाई तेल ल्याउनु पर्थ्यो, अहिले चाहिँ तेल तपाईँको अम्लेखगञ्जमा आएर स्टोर भइरहेछ। त्यहाँबाट हामी कुरा गरिरहेका छौँ, अहिले भैरव ल्याउने कुरा गरिरहेका छौँ, नेपालगञ्ज पुर्याउने कुरा गरिरहेका छौँ। त्यस्तै खामले हामीले ग्यास चाहिँ तपाईँको ल्याएर चाहिँ
लागू गर्ने कुरा ग्यास पनि हामीले भित्राउँछौँ भनेका छौँ हैन। त्यसो भएको कारणले पनि के छ भने हरेक कुरामा चाहिँ तपाईको सम्भव छ। हाम्रो देश यस्तो छ, यति राम्रो देश छ, यति समयको अनुकूलता छ हामीमा, रूपान्तरण नहुने कुरा रूपान्तरण भयो, भौतिक रूपमा चाहिँ एकदम विकासको हिसाबले अगाडि भयो। तर जनताको किन भएन भन्ने कुरा तपाईको समाजमा आउँदै छु बाबा। त्यतातिर म किन आउँदै छु भने संरक्षण माने अपनत्व गर्ने कुरामा चाहिँ अलिक अपनत्व गर्ने कुरामा अब त्यही भएर मैले अगाडि तपाईलाई भने हरेक मान्छेलाई रोजगारीसँग जोड्नु पर्यो। रोजगारी केमा हुने त? उद्योग कल कारखाना हुनु पर्यो। हरेक कल कारखाना र उद्योगहरू हामीले निर्माण गर्न पर्यो। राज्यले हरेक खालका उद्योगहरूलाई प्रायोरिटी दिन पर्यो र बजेटको व्यवस्था गर्न पर्यो। र उद्योगमा त काम गर्छ मजदुर, अब मजदुरको ग्यारेन्टी गर्नु पर्यो, मजदुरको बिमा गर्न पर्यो, उद्योगमा काम गर भन्नु पर्यो, हरेक मान्छेलाई रोजगारीसँग जोड्नु पर्यो, हरेक मान्छेलाई शिक्षित बनाउनु पर्यो। पहिला कुरा शिक्षामा हरेक मान्छेले चाहिँ ब्याचलर तपाईको मास्टर पढ्नु पर्यो यहाँका हरेक व्यक्तिले। त्यसो भएर न तपाईको चाहिँ विकास सम्भव हुन्छ। अब मान्छेलाई तपाईको चाहिँ यो जुन अहिले विकराल रूपमा चाहिँ युवाहरू कुलतमा फसेर अहिले हरेक युवाहरू तपाईको हामीले बाटोमा सुतेको पाउँछौँ। हरेक मान्छेहरू गाँजा खाएर तपाईको बाहिर अब कहीँ जङ्गलमा लुक्ने, कहीँ तपाईको घर छोड्ने, घरका बाबुआमालाई हैरान पार्ने, घरमा पैसा चोर्ने र हरेक मान्छेहरू जाने, त्यसपछि बाटोमा चाहिँ सुतेको पाउने, कसैको तपाईको सुसाइड गर्ने, यस्तो खालको किन भएको छ? त्यो रोजगारी नभएर भएको हो। अब हामी त्यतातिर जान चाहन्छौँ। जस्तो नेकपा एमालेको पालामा जस्तो बाटामा सडकमा हिँड्ने मान्छेहरू, सडकमा चाहिने सडकमा कहिल्यै पनि घर नभएका त्यो एकदम अपाङ्गहरू, मानसिक रूपमा रोगी भएका मान्छेहरूलाई अहिले कहीँ पनि माग्न, कसैको भिखमङ्गाहरूलाई कहीँ पनि माग्न नपरोस् भनेर चाहिँ त्यो व्यवस्था राज्यले मिलायो नि एमालेको सरकारको बेलामा। त्यस्तै गरी अब गरिबीसँग तडपिएका मान्छेहरू जसको रोजगारी छैन, जुन मान्छे कहीँ रोजगारीसँग जोडिएको छैन, कहीँ पनि खालि विदेशिनु परेको छ, त्योभन्दा अरू रोजगारीसँग जोडिएको छैन भने अब उद्योगहरू गर्ने, कल कारखानाहरू भित्राउने, वैज्ञानिक खेतीहरू गर्ने, खेती गरेर पनि सम्भव छ, पशु पालेर पनि सम्भव छ, कुखुरा पालन गरेर पनि सम्भव छ। यहाँ त हरेक खालका तपाईको चाहिने प्रविधिहरू भित्राइसकियो भने यो रोजगारीसँग जोड्नका लागि हामी पछाडि पक्कै पर्दैनौँ। किनभने सम्भव छ, गरे सम्भव छ र हामी त्यो दिशामा पुर्याउन चाहन्छौँ। मान्छे त्यही हो समाजवाद भनेको, जुन मान्छे बेरोजगारी हुँदैन, जुन मान्छेको स्वास्थ्यमा ग्यारेन्टी हुन्छ, जुन मान्छेको रोजगारीसँग ग्यारेन्टी हुन्छ, जुन मान्छेले राज्यले हरेक मान्छेको विवरण, त्यसको बायोडाटा हरेक राज्यले त्यसकोसँग राख्न सक्छ, त्यो नै चाहिँ समाजवाद हो। हामी त्यहाँ जानका लागि पूर्व तयारीमा छौँ। हामी के छ भने त्यो अवस्थामा पनि के छ भने धेरै मान्छेहरू अहिले खाना तपाईँलाई थाहा छ नि हैन? हजुर 2051 सालको हजुर जुन मध्यवधि चुनावमा मनमोहन अधिकारीको प्रधानमन्त्रीमा जुन सरकार बन्यो, 9 महिने सरकारमा 9वटा महत्त्वपूर्ण योजनाहरू निकै लोकप्रिय पनि भयो। त्यसमध्येमा एउटा काम के थियो भने आफ्नो गाउँ आफै बनाऊ। त्यति बेला अहिले त्यतिखेर खूब सफल थियो। तपाईँ 20,000 वडा गाविसबाट लैजाँदाखेरि 20,000ले लाख थपेर 1,20,000 को काम गर्नुहुन्थ्यो। अहिले त्यस्तो देख्नुहुन्छ? अहिले त्यस्तो देख्नुहुन्छ कि नै? अहिले पनि भइरहेको छ। अहिले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान पटक्कै छैन मलाई लाग्छ कि। अहिले तपाईले जुन कुरा भन्नुभएको छ, जुन बजेट छ अहिले ढङ्गको गाउँपालिकामा बजेट छ। पहिला थोरै थियो, अहिले बजेट छ हामीसँग र त्यसैलाई श्रमदान गर्न छोडे के बजेट त गयो। श्रमदानमा मान्छेहरूको जुन निराशा हो, श्रमदान प्रतिको जुन चासो हो, त्यो भएन के? हैन, त्यो त तपाईहरुले सिकाउनु पर्यो हैन? त्यो अलिकति के छ भने अब हामी वैज्ञानिक युगमा प्रवेश हुँदाखेरि औजारहरूले गर्ने हो, व्यक्तिले सक्दैन। त्यो भनेकै छौँ तपाईँ हामीले हैन? हामी चाहिँ कम्युनिस्ट पार्टी विद्यार्थीहरू पनि हौ। त्यसो भएको कारणले के छ भने हामीले औजारले प्रयोग हुने चिजहरूमा त्यो युगमा हामी प्रवेश भएपछि अब व्यक्तिले चाहिँ गरेर त्यति बेलाका खाल्टा खुल्टा मान्छेले लानी झारा लानी, अब 500 मान्छे 1000 मान्छे बनाएर झारा खन्ने, यहाँबाट फार लाइनसम्म पनि हामी सडक बनाउँदै हिँड्यौँ नि त। अब सम्भव छ? अब त औजार प्रयोग गर्न पनि आर्थिकै कुरा हुन्छ। त्यसो भएको कारणले पनि त्यो जुन अहिले भइराखेको छ नि, जस्तो हाम्रो पनि आफ्नो गाउँ आफै बनाऊको निरन्तरता हो अहिलेको बजेट पनि। त्यही तपाईको चाहिँ 3 लाखको 51 सालको 3 लाखको निरन्तरता हो। अरू पार्टीहरूले केही चेन्ज ल्याउन सके त? अरू पार्टीले अरू चाहिने बजेट ल्याएर तपाईको चाहिँ आफ्नो अभियानमा लान सके त? तर के छ भने त्यसैको निरन्तरता आयो। त्यही वृद्ध भत्ताको निरन्तरतामा अहिले 4000 पुगेको छ, अहिले 5000 पुर्याउने लक्ष्य त्यो भएन। त्यस्तै खालले त्यही बजेटको निरन्तरताले अहिले गाउँ गाउँमा तपाईको चाहिँ जस्तो अब बाटा बनाउने कुराहरूमा पनि केही अंश जनताको पनि लागू हुनुपर्छ है। केही जनताको चाहिँ पैसा हामीले चाहिँ समावेश गर्यौँ भने, जस्तो अब
1 करोड बजेटमा चाहिँ 20% चाहिँ लागू गरेर 30% लागू गरेर त्यहाँ एउटा उपभोक्ता समिति गठन गरेर त्यो काम गराउने काम जुन भएको छ नि, त्यो जनताको माया र ममता बढोस्, उपभोक्ता समितिले हाम्रो पनि यसमा पैसा परेको छ भनेर बढी माया गरेर चाहिँ काम चाहिँ औजारले भए पनि, तर त्यो लगानी भनेको त जनताकाबाट आम्दानीको स्रोत हो। त्यसो भएको कारणले त्यसलाई छुट्टै हो भन्न मिल्दैन। अहिले हामीले खनेर त हुँदैन, त्यो त भेकु लगाउनु पर्यो। त्यसो भएर त्यो भन्दा अहिले अलिकति फरक छ र अन्तर छ। अहिले हामीले औजारले गरिरहेका एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो के, जस्तै 1 करोडको बजेट छ हैन, मानव पिच गर्ने बाटो 1 करोड बजेट परेको छ, त्यहाँ कम्तीमा 20% उपभोक्ता लगानी भयो भने अपनत्व पनि हुन्छ भन्ने किसिमले राज्यले एउटा पोलिसी बनायो, गाउँपालिकाले पोलिसी बनायो। तर त्यो जुन उपभोक्ता समिति चाहिँ कस्तोमा प्रयोग गरिन्छ भने पैसा उठाउनु मात्रै, बाँकी पिच गर्न त उसले कस्तो गर्छ गर्दैन त्यो सरकार भएन, खालि गाउँपालिकाले निगारिन गर्दै भयो अनि उपभोक्ताले पैसा उठाइदिए मात्रै भयो नि त। उपभोक्ताको त्यहाँ त भूमिका रहेन के। एकदम सही कुरा हो। यो कुरा के हो त भन्दा त्यो गाउँपालिकाले त्यसलाई चाहिँ तपाईको हेर्न पर्यो। गाउँपालिकाका टेक्निकल्ली रूपमा चाहिँ गाउँपालिका प्राविधिकहरू गएर यसको क्वान्टिटी कति त, क्वालिटी कस्तो बनाउने हो, कति बजेट हो भनेर त्यसको निगरानी गाउँपालिकाले गर्न पर्यो, प्राविधिकले गर्न पर्यो। गाउँपालिकाले प्राविधिकहरूले गरेनन् भने त्यसको जिम्मा प्रतिनिधिले लिनुपर्छ। त्यसो भएको कारणले समितिले पैसा उठाउने, उपभोक्ता समितिले त त्यो क्वान्टिटी होइन, पैसा उठाउने होइन, उसले गाउँपालिकालाई प्राविधिकलाई अनुरोध गर्ने र त्यो बाटो ठिक छ छैन गाउँपालिकाका प्राविधिकहरूसँग कन्ट्याक्ट गरेर उनीहरूले कस्तो भयो त बाटा भन्दा चेकअपमा ल्याउनु पर्यो उनीहरूलाई, होइन रातिमा ल्याउनु भएन, दिउँसोमा ल्याउनु पर्यो। उनीहरूको त पब्लिकले देख्ने गरी उपभोक्ता समिति पनि हुनसक्छ, उपभोक्ता समिति पनि मा पनि कालो मन भएका मान्छेहरू हुन्छन् एकदमै। त्यसो भएको हुनाले त्यो कालो मन भएका मान्छेहरूलाई पनि चिन्न पर्यो, चिनेर त्यो पैसा दुरुपयोग नहोस्। हामीले उठाएका छौँ गाउँपालिकाबाट यति बजेट आउँछ, यति बजेट चाहिँ हामीले लागू गरेका छौँ, यति बजेट हामी ल्याएका छौँ, यो अब हामी उपभोक्ता समिति बन्छौँ। यो बाटो कसरी निरन्तरता राम्रो हुन्छ, कसरी यो बाटोलाई राम्रो बाटो बनाउन सकिन्छ, क्वालिटी क्वान्टिटी राम्रो चाहिने, यहाँ गुणस्तर बनाएको चाहिँ जुन त्यहाँ आउने सामग्री हो त्यो ल्याउनिन्छ, जस्तो बिटुइन भयो, गिट्टीहरू भए होइन, अब त्यसमा हाल्ने चाहिँ अन्य मेटेरियल कस्तो आउँछ त भने एकदमै दूरदृष्टि लगाएर उपभोक्ता समिति सबै मान्छेहरू त्यहाँ चाहिँ सबै महानुभावहरूले चाहिँ त्यो चाहिँ हेर्ने हो भने पक्कै पनि नराम्रो हुँदैन। के छ भने उपभोक्ता समिति हुने, त्यसपछि उपभोक्ता समिति आफ्नै ढङ्गको चाहिने कुरा पैसा उठाउने र आफ्नै ढङ्गले फर्चौट गर्ने, उसलाई प्राविधिकसँग मिल्ने र त्यसपछि राम्रो काम नगर्ने, जस्तो सुकै होस्। अब हामीले पाएको छौँ गरे ठेकेदारबाट तपाईँको चाहिँ फाइदा र अवसरको चाहिने मा लाग्ने हो भने त मुलुक बन्छ, गाउँ बन्छ एकदमै। स्थानीय 2074 को जुन चुनावमा पनि त्यतिखेरको जनप्रतिनिधि तपाईँहरूले उम्मेदवारलाई प्रचार गराउँदै हिँड्दाखेरि हिलामे बाटो ढुलामे बाटोमा हिँड्नु भएको थियो होइन, त्यो कुरा त तपाईँसँग अहिले समाधान भएको छ। तर अहिलेको चुनावमा फेरि एउटा कथा दोहोरिएको छ नि, हजुर तपाईँ जब महेन्द्र राजमार्गदेखि भित्र छिर्नुहुन्छ बाटो होइन, पुरै पुल भड्काइदिएको छ। जब तपाईँ बाँसगढीदेखि जुन गाउँपालिका हुँदै बाटो आउने बाटो देख्नुहुन्छ त्यहाँ नि पुल बाटो भड्काइदिएको छ, खलबट बनाएको छैन। फेरि पनि तपाईँले त्यही 74कै चुनावलाई नै मध्यनजर त्यही नै सम्झेर चुनाव गर्न प्रचार गर्न हिँड्नुपर्ने अवस्था भने तपाईँले किन यो निगरानी गर्नुभयो? अब यो हुन्न केन्द्रले प्रदेशले गरेको भनेको छ, यसैमा उन्केर हुन्छ। अब यो प्रदेशले गरेको हो। अब हामी त्यहाँ जाँदाखेरि म थुप्रैचोटि भेट भएँ। अब यो के हो त, यो बाटो यस्तै गरी मान्छेहरूलाई, यस्तै गरी तपाईँको चाहिँ ठेकदारहरूले यो गरी समय बर्बाद गराएर जनतालाई दुःख दिने काममा नेपालका ठेकदारहरू यस्तै हुने हो भने, जस्तो बनकसियाको पुल अहिले पनि त्यति बेला त्यो पुल कोठीमा बन्ने पुल हो। त्यहाँका केही प्राविधिकहरू हाम्रा साथीहरूको खास गरिकन तपाईँको चाहिँ हरैया गोविन्दजीलाई मैले सम्झन चाहन्छु र गोविन्दजीले चिनेको त्यहाँ इन्जिनियरहरू हुनुहुँदो रहेछ। त्यसपछि त्यो कोठीमा बनाउने कुरा रहेछ त्यो पुल। त्यसपछि म पनि त्यहाँ गएपछि सबै इन्जिनियरहरूलाई भन्दा यहाँ पुल बनिसकेको रहेछ, त्यो बनकसियामा लैजाउँ। उहाँले कोठीमा बनाउने भन्नुहुन्छ, मैले भने बनकसियामा लैजाउँ। बनकसियामा लगेपछि हामी यो बाटो चाहिँ जङ्गलको बाटो भन्दा हामी छिटो चाहिँ बाँसगढी पुग्न सक्छौँ भनेर पुल ल्याएर त्यहाँ बनाउने कुरा भयो। त्यो सबै काम ती यिनीहरू चाहिँ यी टेलिस्कोपहरू, क्यामेराहरू, माटो सोइल परीक्षण गर्ने दौडा टोली रहेछ, त्यो सबै बोकेर चाहिँ त्यहाँ गइसकेपछि त्यसको सुरुवात भयो। रामनाथले त्यसको बजेट हालिदिनु भयो, तर सकिन, अहिले पनि सकिया छैन, अझ पनि पुरा भएको छैन भन्छु मैले कि हाम्रो गाउँमा
तिरेन नि हैन पुरा त छ तर चाहिँ छेउछाउमा बाँकी छ। गाउँपालिका अध्यक्षले त धेरैचोटि अध्यक्षलाई तिरेन। मैले पनि यहाँबाट ठेकेदारलाई फोन गरेँ, त्यो भएन। त्यस्तै खालले अहिले पनि त्यही गति छ। अहिले यिनी बाटाहरू जुन बनेका छन्, यो 3टा पुल भत्केका छन्, यो चाहिँ छिटो काम बनाउँदैन। छिटोभन्दा छिटो मैले अनुरोध गर्न चाहन्छु सम्बन्धित व्यक्तिहरूलाई, र हामी पनि भन्छौँ गाउँपालिकालाई पनि, मैले अध्यक्षज्यूलाई पनि अनुरोध छु, यो काममा चाहिँ नगरिकन छिटोभन्दा यी कामहरूमा अगाडि बढ्न सकिएन भने समाजमा खालि दुःख र यातना केही छैन। हरेक मान्छे बुटोल जान्छ, हरेक मान्छेले गरेको छ, हरेक व्यक्तिले गाली गर्दै गर्छ। कतिपय मान्छेहरू त त्यहीँबाट तपाईँको मोटरसाइकल माथि लैजान तल लैजाँदाखेरि लोटेमा हामी यस्तो भयो, यस्तो गाउँपालिकाले भन्दैन भन्नुहुन्छ। गाउँपालिकाले भन्दा ठेकेदारले मान्दैन। त्यसो भएर यस्ता खालका विलम्ब गर्ने ठेकेदारहरूलाई तुरुन्त कारबाहीको विषय बनाएर कामलाई अगाडि बढाउनुपर्छ। यो नियम नभएर हो कि नीति नियम नभएर हो कि यो कर्मचारीको ब्युरोक्रेसीले सबैभन्दा चाहिँ सरकारलाई असफल पार्ने, सरकारलाई राम्रोसँग काम गर्न नदिने यी प्रविधिहरू पनि छन् नेपालमा। यसलाई चेन्ज गर्नका लागि हामी जस्ता जनप्रतिनिधिहरू भएर हामी जस्ताले त्यो भिजनलाई अगाडि सार्यौँ भने पक्कै पनि सम्भव छ। हामी गाउँबाट सुरु गर्छौँ भने यस्ता दलालहरू तपाईँको चाहिने भित्रियो भने तपाईँको चाहिने यस्ता ठेकेदारहरू, दलाल ठेकेदारहरूबाट यिनलाई ठेगान लगाउनका लागि हामी पनि कम्मर कसेर अगाडि बढ्नुपर्छ र समयमै काम तपाईँको चाहिँ फत्ते गर्नुपर्छ। हामी यो अब म चुनाव थोरै, अब हामी एकदम लामो पनि कुराकानी भयो, अब हामी छोटो कुराकानी गर्छौँ। यो चुनाव आउँदैछ, अब तपाईँहरूलाई जित्न पनि अलिक गाह्रो छ। अहिले नेपाली कङ्ग्रेसको गठबन्धन सरकार छ हैन, उनीहरूले अब एउटा साझा उम्मेदवार उठायो भने नेकपा एमालेलाई यहाँ जित्न गाह्रो छ हैन। अथवा के पनि छ भने एमालेको सङ्गठन राम्रो छ, गठबन्धन भए पनि एमालेलाई हराउन सकिन्न भन्ने एक किसिमको आकलन पनि छ। यसबीचमा तपाईँ अब चुनावी रणनीति के गरेर जानुहुन्छ? अहिले गठबन्धन गरेर जुन आइराख्नु भएको छ, हामीसँग एक्सरसाइज गर्न, विकास गर्ने पार्टीलाई भोट दिने हो कि विनाश गर्ने, अवरोध गर्ने विकासकारीलाई दिने हो कि विनाशकारीलाई दिने हो, विकासको अवरोधीहरूलाई दिने हो? विकास रोक्नका लागि भोट दिनुहुन्छ भने गठबन्धनलाई दिनुहोस्। विकास र समृद्धि गर्ने हाम्रो मुलुकको चाहना, हाम्रा छोरा नातिको, हाम्रो भविष्य लाखौँ करोडौँ चाहिने अब आउने सन्ततिहरूको लागि भविष्य गराउने हो भने नेकपा एमालेलाई दिनुहोस्। स्थानीयतामा कसरी जान्छौँ भने हामीसँग मुद्दा छ, किनभने तपाईँले हामीसँग विकास र समृद्धि छ होइन, हामीसँग मुद्दा छ, हामीसँग विकास र समृद्धि छ। र हाम्रो हिजोको कञ्चन र आजको कञ्चन हाम्रो पार्टीको बेलामा हामीले जितेको अवस्थामा कस्तो हुँदो रहेछ त विकास, कसरी गरिँदो रहेछ त विकास, अहिले गरेका हाम्रा यी 5 वर्षसम्म गरेका सबै कामहरूको बारेमा चाहिँ फेरिस्त निकाल्छौँ, श्वेतपत्र जारी गर्छौँ र मुलुकमा हाम्रो पार्टीले गरेका कामहरू र गरेका कामहरूको बारेमा पनि टोलमा गएर जनतालाई बुझाउँछौँ। हामीले कति अधुरा कामहरू छन्, कति तपाईँको चाहिने धेरै काम हामीले गर्न बाँकी छ, तिनी कामहरूको बारेमा पनि हामीले जनताहरूसँग समीक्षा गर्छौँ र समीक्षा पनि गरेका छौँ। त्यसो भएर हामीलाई त एकदमै गठबन्धनसँग कुनै डर छैन, हामीले जति जे गरे पनि हामीसँग मुद्दा छन्, जनतामा काम गरेका छौँ, जनतालाई बैमान गरेका छैन। जति साबिकका चाहिने गाउँपालिकाले जुन बनाएको छ नि, जुन टोल समितिहरू बनाएको छ गाउँले, त्यसका सबै टोलहरूमा हाम्रो कमिटी छ। अझ त्यो कमिटीले ठेक्न सक्दैन र हेर्न सक्दैन भन्दा त्यो भन्दा पनि बढी टोलहरू बनाएर हामीले गठन गरेका छौँ। वडा कमिटी व्यवस्थित गरेका छौँ, गाउँ कमिटी व्यवस्थित गरेका छौँ, जिल्ला व्यवस्थित, क्षेत्रको कमिटी व्यवस्थित गरेका छौँ। हामीसँग किन आधार छ? हाम्रा पार्टी सदस्यहरू त्यही ढङ्गले लाग्नु छ, हाम्रा नेताहरू त्यही ढङ्गले लाग्नु भएको छ। गाउँ कमिटीका, वडा कमिटीका साथीहरू, टोल कमिटीका साथीहरू, कमिटी छ हामीसँग, हाम्रो व्यवस्थित कमिटी छ। हामीले त जित्ने यस्तो आधार छ। हामीले भनिरहेका छौँ गठबन्धनहरू जुटेर आउनुहोस्, तपाईँलाई हामीले सबै जनतालाई भन्न चाहन्छौँ, हामीले भन्न चाहन्छौँ। हामीले के छ भने हामीले कसै व्यक्तिलाई दोष दिन चाहँदैनौँ। गठबन्धन केका लागि? कम्युनिस्ट पार्टीको चाहिने समाजवादमा उन्मुख गराउनका लागि, देशलाई व्यवस्थितका लागि हो। तपाईँहरूले विकास गर्नका लागि तपाईँहरू आउनु भएको छ। तपाईँहरू यहाँका कम्युनिस्ट पार्टीका साथीहरूलाई मैले भन्न चाहन्छु, काङ्ग्रेससँग तपाईँहरू मिलेर तपाईँहरूको सम्भव छ। तपाईँहरू समाजवादमा पुग्न चाहनुहुन्छ। तपाईँहरूको लक्ष्य के हो? एउटा मैले उसमा देखेँ, एउटा चाहिँ पाडा नारेको थियो, एउटा चाहिँ गोरु नारेको थियो, एउटा हल बनाएको मैले देखेँ। तपाईँहरू यसरी तपाईँको चाहिने दुईटा ध्रुवमा हिँड्ने साथीहरू आज तपाईँहरू
एउटै चाहिँ ध्रुव हिँडे जस्तो एउटै जुवामा नारी हिजो प्रतिक्रियावादी भन्ने हिजो दलाल भन्ने जसको विरुद्धमा तपाईको चाहिने बन्दुक गर्नुपर्छ बन्दुक उठाइयो आज उनै प्रतिक्रियावादी दलालहरूसँग कम्युनिस्ट पार्टीका मान्छेहरू मिलेर अहिले काम भएको छ। हिजो देख्नै नचाहने हिजो कांग्रेसका मान्छेहरूलाई तपाईको चाहिँ देख्नै नचाहने माओवादीले अब कांग्रेसका मान्छेले माओवादी देख्नै नचाहने क्रान्ति नै तपाईको चाहिने आन्दोलनै दुई ध्रुवमा भएका मान्छेहरू आज एउटा गठबन्धन बनाएर जुन चुनावमा जाने कुरा भएको छ। जनताले पताउनेवाला छैन। सबै जनताले यदि जनता हो विकास गर्न र देशको अग्रगतिमा देशलाई लान चाहनुहुन्छ भने सबै जनतालाई कञ्चनवासीलाई लगायत सबै देशवासी साथीहरूलाई यो मिडिया सुनेर बसिरहनु भएका साथी मैले भन्न चाहन्छु, आमा बुवा दिदी बहिनी दाजुभाइहरूलाई मैले भन्न अब हामी अन्तिममा एमालेको पक्षमा तपाईँ आउनुहोस्। एमालेले तपाईँहरूलाई कहिल्यै धोका दिने छैन। तपाईँ अब उम्मेदवारीको दावेदार गर्दै गर्दा भोलि तपाईँ टिकट पाउनु होला, शुभकामना। टिकट पाउनुहोस् र तपाईँ मैदानमा जनताबीच परीक्षण हुन आउनुहुनेछ भन्ने विश्वास छ। जनताले त्यसरी नै पठाउनेछन्। तपाईँ दावेदार हुनुको कारण भरतमणी सापकोटा तपाईँ मतदाताहरूको बिचमा आउँदाखेरि तपाईँ के लिएर जानुहुन्छ? यो कारणले भरतलाई जिताउनुपर्छ, यो कारणले गठबन्धनलाई हराउनुपर्छ होइन, एक किसिमले भरत भन्दा पनि नेकपा एमालेलाई जिताउनुपर्छ भने 5वटा बुँदा मात्रै भन्नुहोस्। अब हामी बिदा हुन्छौँ। म एउटा तपाईँ एउटा पात्र एकदम नेकपाले प्रमुख हो। मैले नेकपा एमालेलाई शिरमा राखेर हिँड्न चाहन्छु। नेकपा एमालेको म सिपाही हो। त्यसो भएको कारणले नेपाली जनतामा नेकपा एमाले यस्तो शक्ति बनेको छ जो कि दुनियाँको मनमा मुटुमा हरेक मस्तिष्कमा त्यसैले पनि यसलाई भोट दिन पर्यो। त्यसो भएर चाहिँ नेकपा एमालेलाई भोट दिनुस्। अनि अर्को नेकपा एमालेले जनतालाई समृद्ध गर्न चाहन्छ, त्यसैले पनि एमालेलाई भोट दिनुस्। अनि अर्को जनतालाई सुखी राख्न चाहन्छ, त्यसैले पनि एमालेलाई भोट दिनु पर्छ। जनतालाई सुखीको आधार के हो? अहिलेको यो जुन 5 वर्षको हेर्दा त सुखी त कोही देखिएन नि त। 5 वर्षको फेरि यही पनि यही धार हो कि होइन? सुखी भनेको कुरा के हो भने सुख कसरी हुन्छ, त्यही खुसीको अनुभूति गर्ने मौका त पाएन। अनुभूति यही हो। विकास र समृद्धिका जुन हामीले सपना जनतालाई दिएका छौँ नि, अहिले तपाईँले कामको हैन सपनाले त पेट भरिएन हैन, पेट त भरिएन तर पनि तपाईले हेर्नुस् न, हिजो सुविधा थिएन, हिजो हामी अप्ठ्यारो हुन्थ्यो, यहाँ मोटर गाडीहरू चल्न सक्ने स्थिति थिएन, हामी बुटोलमा चाहिँ जाँदा सर्र हिँड्थ्यौँ, यहाँ बाटाघाटा थिएन। अहिले घर घरमा बाटाहरू पिच भए, घर घरमा पानीका धाराहरू गए, घर घरमा तपाईको चाहिने मान्छेहरूले खेतमा पानी लगाउन पाए। त्यसैले पनि एमालेलाई अब भोट दिनु। अब अर्को एउटा चौथो भन्नु अब के हो त भने पहिला कुरा हामीले यहाँ भएका बेरोजगारीहरू जति हुनुहुन्छ उहाँहरूलाई रोजगारीका लागि हामीले जोड्न चाहन्छौँ। रोजगारीका लागि के हो? कृषिको उपयोग गर्न चाहन्छौँ, वैज्ञानिक कृषिको उपयोग गर्न चाहन्छौँ। पशु पंक्षी पाल्ने कुरामा तपाईको चाहिँ कसरी पशु पंक्षीहरूले आत्मनिर्भर बनाउँछ जनतालाई, त्यसले पनि रोजगारी। तपाईँ यहीसँग सम्बन्धित विषय पनि तपाईँ कृषि र पशुको पनि एउटा एक किसिमले विज्ञ हो, प्राविधिक हो तपाईँ हो। जस्तै यहाँ कञ्चनमा पशु व्यवसाय पालन गरेर आत्मनिर्भर बन्ने विदेशबाट आएका युवाहरूलाई त्यो क्षेत्रतिर आकर्षित गर्ने आधारहरू तपाईँ त अब योजना पक्कै बनाउनुहुन्छ? पक्कै पनि के छ भने अहिले धेरै जसो विदेशीका मान्छेहरू विदेशीका चाहिने हाम्रा युवाहरू चाहिँ अहिले कुखुरा पाल्ने काम गरेका छन्। उनीहरूले भैँसी पाल्ने काम, गाई पाल्ने काम गरेका छन् र अहिले हरेक चाहिँ घाँस लगाएर तपाईको चाहिँ अब हरेक खेतहरू चाहिँ बाँझा हुन्थे, अहिले हिउँदमा धेरै ठाउँमा म गएँ, अहिले हरियो घाँस लगाएर तपाईको चाहिँ 10वटा गाई, 12वटा गाई, 15वटा गाई पाल्ने जुन योजना भएको छ, 10-15वटा भैँसी पाल्ने योजना भएको छ। उहाँहरूलाई 50वटा भैँसी पाल्नका लागि हामी प्रेरित गर्छौँ, किनभने त्यसको बिमा ग्यारेन्टी गर्छौँ हामी। हरेक पशुहरूलाई हामीले बिमा स्वास्थ्य त्यो गाउँपालिकामा हरेक पशुहरूबाट त्यो चाहिँ दर्ता गरिसकेपछि पशुपालनको लागि दर्ता गरेपछि कुखुरा पालनको लागि एउटा संस्था निर्माण गरेर दर्ता गरे भने, हामीले गाई पालन बाख्रा पालनका लागि दर्ता गरे भने त्यो बिमाको व्यवस्था हामी गाउँपालिकाबाट मिलाउँछौँ। अहिले अध्यक्षजीले एउटा के कार्यक्रम ल्याउनु भएको थियो भने एउटा महत्त्वाकांक्षी अध्यक्षसँग युवा इलम कार्यक्रम भन्ने ल्याउनु भएको थियो होइन, त्यो एक किसिमले एउटा प्रभावकारी पनि भयो। तर त्यो वितरण गर्ने क्रममा आफ्नो मान्छे नजिकका मान्छे क्याडरहरूलाई हेरेर दियो भन्ने पनि देखियो नि। अब तपाईँले नि त्यसलाई फलो गर्नेलाई पक्कै पनि होइन। अध्यक्षसँग इलम कार्यक्रम युवा रोजगार सम्बन्धित कार्यक्रम चाहिँ त्यो नराम्रो होइन, त्यो एकदम राम्रो हो भने ल्याउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। र एउटा कुरा के हो भने व्यक्ति आफ्नो मान्छेहरूलाई चाहिँ त्यो बजेट चाहिँ दिने, अरू मान्छेहरूलाई नदिने कुरा भएको छ भन्ने कुरा चाहिँ त्यो कुरा आएको छ, त्यो सरासर गलत भन्न चाहन्छु मैले। त्यो चाहिँ गर्नु
भएको छैन भन्न चाहन्छु, हुँदैन गरेको भए थियो। पनि त्यो गर्न हुँदैन भन्ने चाहन्छु। र मैले मेरो भन्न चाहन्छु, मैले कसैलाई पक्षपात गर्ने कुरा, मैले 5 वर्ष यहाँ काम गर्ने हो, जनताको प्रतिनिधि भएर, जनताको हरेक मान्छेको छोराछोरी भएर, हरेक मान्छेको अभिभावक बनेर, हरेक मान्छेको दाजुभाइ भएर गर्ने हो। मैले मेरा पार्टीका मान्छेहरूलाई मात्रै गर्ने, अब अन्तिम मेरोलाई मात्रै गर्ने अब अन्तिम भन्ने कुरा प्रश्न मबाट चाहिँ अब हुँदैन। अन्तिम प्रश्न अब अन्तिम प्रश्न है, धेरै अब हामी लामो कुरा गऱ्यौँ। जस्तै यो 5 वर्षमा तपाईँको पार्टीले जितेको गाउँपालिकामा तपाईँले विकास साँच्चै नै गर्नुभयो, जनतामा एकदम विकासको लहर ल्याउनु भयो। तर यो 5 वर्षमा नेकपा एमालेको अध्यक्ष, उपाध्यक्ष अथवा जनप्रतिनिधिले जितेर गरेको मुख्य काम यही हो भनेर जुन देखिने काम के त्यो देखिएन नि। खास तपाईँले एउटा कुरा गाइडलाइन गर्नु भएन, एउटा मात्रै देखिने कुरा होइन, एउटा मात्रै देखिने कुरा हैन। जस्तो सुन्नुहोस्, हरेक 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 तपाईँको चाहिँ कुनै पनि सरकारले अहिलेसम्म कुनै पनि सरकारले तपाईँको चाहिँ जमिन नभएका, 1 कट्ठा जमिन नभएका, एउटा घर नभएका व्यक्तिहरूलाई तपाईँको चाहिँ मान्छेहरू सधैँ तडपिन परेको घर बनायो, एउटा घर बनाएको छ, नमुना बस्ती बनायो। नमुना बस्ती, त्यो एउटा दिगो काम है, दिगो काम एकदमै। त्यो अर्को कुरा तपाईँले हेर्नुहोस्, अर्को के छ, हामीसँग एउटा गाउँपालिकाको भवन थिएन, एउटा वडाका भवनहरू थिए। त्यो त आफ्नो लागि भयो के, आफ्नो लागि आफ्नो लागि भयो, पब्लिकको लागि होइन, पब्लिकको लागि। अर्को कुरा के छ भने, अर्को कुरा किसानहरूलाई हरेक खालका औजारहरू हैन, किसानलाई अलिकति छुट्टै ढङ्गले किसानहरूलाई सिँचाइको लागि भनेर ट्युबवेलहरू चाहिँ जुन व्यवस्था गरेको छ, यति धेरै ट्युबवेलहरू वितरण भएको छ, त्यो पनि देखिने गरी भएको छ। 80-90% चाहिने किसानहरूले सिँचाइ गर्न पाउनु भनेको चान्चुन्ने कुरा होइन, त्यो पनि एउटा तपाईँले देख्न सक्नुहुन्छ, त्यो काम भएको छ। अब रोजगारीसँग जोड्ने कुरा भनिएको छ, रोजगारीसँग प्रधानमन्त्रीसँग रोजगार तपाईँको चाहिँ त्यो कार्यक्रममा पनि केही मान्छेहरू तपाईँले सडकमा देख्नु होइन, धेरै मान्छेले रोजगार पाएको छ, धेरै मान्छेले रोजगारी पाएको छ। अब अर्को कुरा, अब सामूहिक रूपमा खेती गर्ने कुरा भनेर हामीले भनेका थियौँ। कतिपय ठाउँहरूमा तपाईँको चाहिँ सामूहिक रूपमा चाहिँ बिरुवा सार्ने कुरा, अब यस्तो खालको चाहिँ समूह मिलेर खेती गरौँ भन्ने कुरा चाहिँ हामीले लगेको हो कार्यक्रम। तर चाहिँ के छ भने अलिकति व्यक्तिमा चाहिँ सक्रियता नदेखाएको कारणले यस्तो पनि भएको छ। र खास गरिकन तपाईँले देख्नुहुन्छ, अब पर्यटनसँग जोड्ने कुरामा अलिकति यो दानापुरलाई पनि केही विकास गरेर हैन, के छ भने अलिकति जनताले हैन है, अब दानापुर हिजोको जस्तो दानापुर छैन, हिजोको जस्तो तपाईँको चाहिने गजेडी ताल छैन भन्ने खालको चाहिँ त्यो देखिएको छ। समग्र रूपमा तपाईँको चाहिने एउटा रेखाङ्कन रूपमा सडकहरू हैन, सडकहरू हिजो पिच कहीँ भएको थिएन, अहिले लगभग 70-75 किलोमिटर बाटो पिच गर्न सफल भएको छ। यो पनि देखिने नै काम हो हैन। त्यसो भएर चाहिँ अब अभियान फुस्का घरहरू जति फुस्का घरहरू थिए त्यो निर्मूल पार्न पर्छ भनेर लागेको छ, टिनको छानु। अब त्यो पनि देखिने मुख्यमन्त्री ग्रामीण आवास कार्यक्रम लाग्यो। अब हरेक विद्यालयहरू तपाईँले देख्नुहुन्छ एउटा रङ्गीन भएको छ, हरेक रोगलाई देखेको छु मैले, मेरा आँखाले पनि देखेको छ। थुप्रै कामहरू आमा समूहका भवनहरू तपाईँको हरेक ठाउँमा भएका छन्, तपाईँले देख्नु भएको छ। त्यसो भएको हुनाले विद्यालयहरू समग्र रूपमा भएका छन्। कमजोर विद्यालयहरू अहिले चाहिँ एकदमै राम्रा भवनहरू भौतिक रूपमा सम्पन्न भएका छन्। त्यसो भएको हुनाले रोडको एउटा अवधारणा भएको छ, पुरा नभए पनि। जुन वैशाख गते बिहान 7 बजेदेखि 5 बजेसम्म भोट हाल्ने बेलासम्म नेकपा एमालेलाई स्मरण गर्ने आधार थोरै केही जाँदा जाँदै अब भर्खरसम्म त त्यही नै भयो। अब छोटो रूपमा यो कारणले एमाले है, यो कारणले सूर्यमा भोट दिनुपर्छ भन्ने एउटा छोटो एउटा जाँदा जाँदै एउटा मैले भन्न चाहन्छु, एउटै मैले भन्न चाहन्छु, नेपाली जनताले सपनाको, यहाँका बुढाबुढी आमा बाबुहरूले सपना बोकेको, जसलाई तपाईँको सदियौँदेखि 1 रुपियाँ बुढाबुढीलाई पैसा नभएर छोराछोरीबाट तडपिनु पर्थ्यो। आफू बुढाबुढी भएको अवस्थामा चाहिँ कसले कहाँ देला र म कति दुःख पाम्ला भनेर एकदमै चाहिँ चिन्तितले सधैँभरि बैस छन्दाखेरि पनि बुढाबुढीको चिन्ता गरेर बस्नु पर्थ्यो। बुढाबुढी अवस्थामा भएको बेलामा चिन्ता गर्नु पर्थ्यो। त्यसलाई निराकरण गर्नको लागि नेकपा एमाले एकदमै अग्रसर छ भनेर भएकै कारणले देश कस्तो थियो, देशलाई समृद्धि र विकास गरेर यो देशलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउने गरी विकासको अग्रगति
ल्याउने एउटा बहार भन्छु मैले, त्यो एउटा देशलाई चाहिँ अग्रगमनको दिशामा उन्मुख गराउनका लागि, समाजवादको रूपमा रूपान्तरण गर्नका लागि अग्रसर रूपमा चाहिँ नेकपा एमालेलाई अगाडि ल्याएकै कारणले नेकपा एमालेलाई नबोल्नुहोस् भन्न चाहन्छु। त्यसो भएको कारणले हरेक उद्योगहरू भित्राएर बेरोजगारी भयौँ भनेर बसेका साथीहरू युवालाई रोजगारीको ग्यारेन्टी गर्नका लागि नेकपा एमाले वैशाख 30 गते सूर्य चिन्ह बिर्सन हुँदैन। मैले थुप्रै यो मात्र होइन, यहाँका स्वास्थ्यका कुरा, अस्पतालका कुरा, विकास गर्नकै लागि नेकपा एमाले अगाडि आउँछ र सूर्य चिन्हलाई भुल्न हुँदैन भन्ने चाहन्छु। हुन्छ, हामी धेरै कुराकानी गऱ्यौँ। फेरि पनि नेकपा एमालेको तर्फबाट उम्मेदवारीको टिकट भरतमाडीमा सापकोटाले पाउनुभयो अथवा कसैले पायो भने पनि फेरि हामी एजेन्डाको विषयमा फेरि हामी छलफल गर्नेछौँ। टिकट टुङ्गो लागिसकेपछि अहिले हामी टिकट नपाउँदै अब एमाले के हो त भन्ने बारेमा आम पब्लिकहरूका बिचमा, आम दर्शकहरूको बिचमा राख्ने मौका पायौँ र यो महत्त्वपूर्ण समय, यो लामो कुराकानीको समय तपाईँले उपलब्ध गराइदिनु भयो। तपाईँको व्यस्तता छ, अहिले चुनाव प्रचार छ होइन, हरेक टोल टोलमा पुग्नुपर्ने छ, यो विषयमा पनि तपाईँले समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि हामीले जति कुराकानी गर्नुपर्ने त्यो ठाउँमा हामी पुग्न सकेनौँ होला, आम दर्शकलाई माफ माग्न चाहन्छौँ। फेरि हामी फेरि पनि उहाँसँग फेरि गफ गर्नेछौँ, कुराकानी गर्नेछौँ, तपाईँको भावनाअनुसार कुराकानी गर्नेछौँ। जाँदा जाँदै यदि तपाईँको कुरा यो आज हामीले गरिरहेको कुराकानी भरतमाडी सापकोटासँग जुन नेकपा एमालेको इन्चार्ज हुनुहुन्छ, जिल्ला कमिटी सदस्य हुनुहुन्छ, पुरानो पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ, यस बिचमा उहाँसँग गरेको कुराकानी तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लागेको छ भने सेयर गरिदिनु होला, नेकपा एमालेमय बनाइदिनु होला कञ्चन गाउँवासीहरूका बिचमा। र यदि होइन अझै यो कुरा हुनुपर्थ्यो, यो कुरा उठाउनु पर्थ्यो भन्ने लाग्छ भने तपाईँले कमेन्ट गरिदिनु होला विषयवस्तु उठान गर्नको निम्ति यो कुराकानी गर्ने क्रममा। र जाँदा जाँदै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै दर्शकहरूका बिचमा मैले भन्न छुटाएको केही छ भने एक दुई लाइनमा भन्न चाहन्छु। मैले पनि यो कञ्चन खबरबाट मलाई जगिलालजीले मलाई जुन कुराहरू राख्न आउनुभएको छ, मैले सर्वप्रथम जगिलालजीलाई धन्यवाद भन्न चाहन्छु। र मैले जति कुराहरू राखेको छु, धेरै कुराहरू छुटेका छन्। संक्षिप्त तपाईँले र मैले जुन कुरा गरेका छु, धेरै कुरा छुटिसकेका छन्। अब मैले कञ्चन खबरको तर्फबाट सबै कञ्चनवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको सपना हामीले विवेकपूर्ण तरिकाले पालना गर्नेछौँ र यो कञ्चन र समृद्धि र विकासका लागि अहोरात्र खटेर नेकपा एमालेलाई अगाडि लैजाने कुरामा तपाईँहरूले साथ दिनुहोस्। हामी तपाईँहरूको कामको लागि, तपाईँहरूको सपनाको लागि, यो कञ्चन सुखी र समृद्धि बनाउनको लागि अहोरात्र अगाडि बढेर हामी अगाडि बढ्नेछौँ र यसको समृद्धिको तर्फ हामी लम्किरहनेछौँ। यसमा तपाईँहरूलाई शिर निहुराउनु पर्ने छैन र कञ्चनवासी दाजुभाइहरूलाई सधैँभरि खुसीले हामीले गदगद बनाउन चाहन्छौँ, यसको विकास गर्न चाहन्छौँ, यही भन्न चाहन्छु। धन्यवाद।